वेल स्टूडेंट आज हामी पढ्न गइरहेका छौं कोअर्डिनेट जियोमेट्री को च्याप्टर एंगल बिट्विन टु लाइन। र यसको लागि सबभन्दा पहिला हामीले के थाहा हुनुपर्छ भन्ने लेखौं। सबभन्दा पहिला हामीले के थाहा हुनुपर्छ भने मिड पोइन्ट फर्मुला। मिड पोइन्ट फर्मुला भन्नुको मतलब सपोज कुनै पनि दुईवटा पोइन्ट दिएको छ, सपोज x1 y1 र x2 y2। यसको मिड पोइन्ट हामीले चाहियो भने के गर्नु यसको फर्मुला x1 plus x2 by 2 and y1 plus y2 by 2 यो भयो हाम्रो मिड पोइन्ट फर्मुला। त्यसपछि आउँछ अर्को हाम्रो सेक्सन फर्मुला। सेक्सन फर्मुला के हुन्छ भने सपोज हामीले एउटा लाइन छ, यहाँ पोइन्ट छ x1 y1 अर्को पोइन्ट q छ x2 y2 अनि यसले के गर्छ भने रेशियोमा डिभाइड गरिदिएछ। यो भयो m1 p देखि o सम्म भयो m1 र o देखि q सम्म भयो m2। अब यो पोइन्ट हामीले चाहियो भने के गर्ने यसको फर्मुला हुन्छ भने फर्मुला हेरौं m1 x2 plus m2 x1 by m1 plus m2। ये अर्को y को लागि भने m1 y2 plus m2 y1 by m1 plus m2। स्लोप फर्मुला अब यो भयो। द अर्को स्लोप सरी सेक्सन फर्मुला यो भयो हाम्रो सेक्सन फर्मुला। अब निकालौं हामी स्लोप। कुनै पनि दुईवटा पोइन्ट दिएको छ त्यसको स्लोप निकाल्नु छ भने अब हेरौँ यसको स्लोपको फर्मुला के हुन्छ भने y2 minus y1 by x2 minus x1। दुईवटा पोइन्ट दिएको छ x1 y1 x2 y2 यसको स्लोप कति छ भने y2 minus y1 by x2 minus x1। अब यसको हामी के पढौं भने टाइप्स अफ इक्वेसन। अनि यो सबै इक्वेसनबाट हामीले स्पेशली के पढ्छ भने स्लोप कसरी निकाल्ने। और फर्स्ट मा छ नम्बर 1 मा स्लोप इन्टरसेप्ट फर्म। स्लोप इन्टरसेप्ट फर्म इक्वेसन। स्लोप इन्टरसेप्ट फर्म इक्वेसनमा के छ भने y = mx plus c। x को कोएफिसिएन्ट m के भन्यो m भन्नुको मतलब m नै के भयो स्लोप। हामी स्लोपले के गर्छौं डिनोट m बाट। सपोज म एउटा इक्वेसन लेख्छु y = 3x plus 4 भन्नुको मतलब यहाँको स्लोप के भयो x को कोएफिसिएन्ट यहाँबाट हेराएको जस्तो स्लोप भयो 3। अथवा स्लोप एउटा अर्को फर्मुला छ स्लोप = minus coefficient of x by coefficient of y। अब हेरौं यहाँ एक साइडमा हामीले गर्ने इक्वेसनलाई इक्वेसनले म यहाँ गर्दिन्छु 3x y यता छ उता गयो भने -y plus 4 यता के बच्छ 0। अब यसको हामी हालौं minus coefficient of x -3 भइहाल्छ by coefficient of y कति छ -1 माइनस माइनस क्यान्सल कति बच्यो भने 3। हामी स्ट्यान्डर्ड बनाएर यसरी निकालौं स्लोप या यो फर्मुला minus coefficient of x by coefficient of y बनाएर राखौं स्लोप हाम्रो त्यतिकै आउँछ। र अब हामी के हेरौं भने अर्को इक्वेसन रहेको छ टु पोइन्ट इक्वेसन। सपोज हामी स्लोपको फर्मुला थाहा छदै छ y2 - y1 by x2 - x1। अब के हेरौं टु पोइन्ट इक्वेसन। टु पोइन्ट इक्वेसनमा के छ भने टु पोइन्ट इक्वेसन दुईवटा इक्वेसन दिएको छ। हाम्रो के इक्वेसन दिएको छ भने टु पोइन्ट इक्वेसन छ दुईवटा पोइन्ट दिएको छ x1 y1 र x2 y2। अब यहाँबाट हाम्रो फर्मुला कसरी निस्किन्छ भने सपोज हेरौं y minus y1 गिभन छ इक्वल टु स्लोप y2 minus y1 by x2 minus x1 whole multiple x minus
x1 यो भयो हाम्रो 2 पोइन्ट इक्वेसन। यदि दुईवटा इक्वेसन दिएको छ भने त्यसको इक्वेसन कसरी निकाल्ने, दुईवटा पोइन्ट दिइदिएछ अनि इक्वेसन कसरी निकाल्ने भने अब यसैमा हेरिहालौँ हामी। 1 पोइन्ट इक्वेसन, 1 पोइन्ट इक्वेसनमा के हुन्छ भने एउटा पोइन्ट दिएको हुन्छ र स्लोप दिएको हुन्छ त्यो लाइनको। अब के हुन्छ भने माथिबाट y minus y1 is equal to, अब यो टर्म हामी हेरौँ के हो भने y2 minus y1 by x2 minus x1 भन्नुको मतलब के हो, हाम्रो स्लोप हो y2 minus y1 by x2 minus x1। यहाँ के लेख्न पायौँ, यहाँ x m यसको ठाउँमा m स्लोप माइनस x1 यति त लेख्न पायौँ हामी। यो इक्वेसन हामीले याद गर्नु पर्ने रहेछ। यदि दुईवटा पोइन्ट दियो भने कसरी इक्वेसन निकाल्ने र एउटा पोइन्ट र एउटा स्लोप दियो भने कसरी निकाल्ने भने यो इक्वेसन रहेको छ। अब अगाडि हामी हिँडौँ। फ्रेन्ड हामी 3 नम्बरमा हेरौँ अब के छ भने 3 नम्बरमा डबल इन्टरसेप्ट फर्म। मतलब यसमा x इन्टरसेप्ट पनि छ र y इन्टरसेप्ट पनि छ। अहिले हामी के गर्ने, यसको प्रब्लम निकाल्ने हामी। सपोज ओरिजिनबाट पोइन्ट ए सम्म आएछ भने त्यसको ए मिल कति होला, हामी ए लियौँ, x इन्टरसेप्ट ए आयो र y 0 छ। त्यस्तै हामी ओरिजिनबाट पोइन्ट बी सम्म के भयो, हाम्रो बी ले कभर गर्छ, y इन्टरसेप्ट बी छ र x 0 छ। अब यसमा हामी के गरौँ, लेट पोइन्ट लोकस एउटा पोइन्ट लेट गरौँ x y। अब हेरौँ हामी के गरौँ भने लाइन एबी को स्लोप निकालौँ। स्लोप अफ लाइन एबी कति भइहाल्छ भने अब यहाँ हेरौँ हामी फर्मुला y2 minus y1 by x2 minus x1। वो y2 हामी के गरौँ भने हामी यो भयो x1 y1, यो भयो x2 y2। यसमा के गरौँ भने हामी y2 गर्दिम, कति भइहाल्छ, हामी लेट गरौँ। सपोज लेट a0 x1 y1 अनि 0b हुन्छ, सरी 0b x2 y2। y2 कति आयो भने y2 हामी हेरौँ b minus y1 0 by x2 0 minus a हुनु मतलब b by minus a is equal to minus b by a। स्लोप यति आयो एउटा र अर्को स्लोप अफ लाइन पिक ए, पी लाइनको स्लोप कति हुन्छ भने यसको पनि हामी के गरौँ, त्यस्तै गरौँ। अनि यसको स्लोप कति भइहाल्छ y2 minus y1, y2 minus y1 भन्नुको मतलब हामी y2 minus y1 y2 को ले गर्दैम एलाई, y2 भयो y minus y1 0 by x2 तलाई गर्यो x minus x1 a कति भयो y by x minus a यति आयो। अब के गरौँ भने पोइन्ट के छ a p b सबै एउटै लाइनमा परेको छ। हेयर पोइन्ट a p n p r कोलिनियर। कोलिनियर भन्नु मतलब एउटै स्टेट लाइनमा पर्ने सबै पोइन्ट के हुन्छ, कोलिनियर हुन्छ र सबैको देयरफोर स्लोप अफ AB बराबर स्लोप अफ PA भइहाल्छ। र हेरौँ यहाँ स्लोप अफ AP कति आएछ भने माइनस B by A इज इक्वल टू स्लोप अफ PA y by x minus A और माइनस b into x minus bx minus minus plus b into a ab is equal to a into x a into y ay और के छ यता हामी यो के छौ माइनस छ उलाई के गर्नु प्लस गर्ने इक्वल टु ले उता प्लस गरेपछि प्लस हुन्छ। हामी के गरौँ ay प्लस bx इक्वल टु यो यताको यतै रहिहाल्यो ab। अब के गरौँ डिवाइडिङ बोथ साइड बाइ ab, डिवाइडिङ बोथ साइड बाइ
AB अब हेरौँ AY by AB plus BX by AB is equal to AB by AB यहाँबाट AA क्याल्सियम BB क्याल्सियम AB क्याल्सियम और यहाँ चाहिँ Y by B plus X by A is equal to 1 यानी स्ट्यान्डर्ड फर्म हामी दिदिम X पहिला गर्दिम X by A plus Y by B बराबर 1 हाम्रो डबल इन्टरसेप्ट फर्मको फर्मुला रह्यो या ती X by A plus Y by B is equal to 1 अब फोर नम्बरमा के रहेछ भने हाम्रो परपेन्डिकुलर फर्म इक्वेसन परपेन्डिकुलर फर्म यसमा के हुन्छ भने यसमा बन्ने फिगर बनाऊँ ओरिजिन भयो यसलाई नाम दिएलम A point र यसलाई B point व यसमा के हुन्छ भने ओरिजिनबाट निस्केको लाइन के हुन्छ AB लाइनसँग परपेन्डिकुलर हुन्छ परपेन्डिकुलर भयो अनि यसमा के हुन्छ यो डिफरेन्स एंगल अल्फा सपोज अल्फा अनि यो टोटल कति हुन्छ हाम्रो 90 डिग्री अनि 90 डिग्रीबाट अल्फा गयो भने कति बच्छ यो 90 माइनस अल्फा सपोज यो 30 होला भने सपोज यो 30 छ भने यता के हुन्छ टोटल 90 छ भने यो एंगल कति हुनु पर्यो 90 माइनस 30 कति हुनु पर्यो 60 हुनु पर्यो यो 30 प्लस यो 60 90 टोटल हुन्छ त्यसैले हामी के गर्यो यसलाई 90 माइनस अल्फा अनि यो 60 भयो फेरि यहाँ 90 छ र यो कति हुन्छ फेरि यो 30 हुन्छ किनकि 60 प्लस 90 150 प्लस 30 180 सम अफ एंगल अफ ट्रायंगल त्यसले हामी के गर्नु पर्यो अल्फा थियो भने पनि अल्फा गर्न पायौं अब हेरौं यो के भयो लाइनलाई हामी के गर्यौं P लाइन के छ परपेन्डिकुलर अब हेरौं यसमा हामी अल्फा एंगललाई अल्फा एंगल यो कुन साइड हो भने यसमा हामी के निकालौं cos अल्फा बराबर के हुन्छ भने P by B by H cos अल्फा बराबर B by H B कुन थियो हाम्रो D भयो P by H कति भयो हाम्रो OA लाइन हाइपोटेनस कति छ OA छ अब cos अल्फा OA बराबर कति भइन्छ भने OA बराबर OA डिभाइड मा छ यता मल्टिपल मा यो तल माथि छ भने यता तल P by cos अल्फा अन्नको मतलब OA हाम्रो कति भयो P by cos अल्फा यो ट्रायंगल मा अब ट्रायंगल मा यो हेरौं यो अल्फा को भ्यालु कति छ यो अल्फा मा के छ भने यसको कोरेस्पोन्डिङ साइड दिएछ परपेन्डिकुलर छ तर यसको बेस छैन अब यसमा के गरौँ हामी साइन हाल्दिम साइन अल्फा बराबर P by H साइन अल्फा P को ठाउँमा हाम्रो P नै छ र H को ठाउँमा कति छ भने OB therefore और OB बराबर OB फेरि यता माथि आयो अनि साइन के भयो तल गयो साइन अल्फा यो लाइन हाम्रो कति भयो यसको हाइपोटेन्युस P by साइन अल्फा अनि भर्खर हामी पढे थियौं x मा पढेको लाइनले हामी के भन्यौ x इन्टरसेप्ट र y मा पढेको लाइनलाई हामी y इन्टरसेप्ट भन्यौ ठीक छ सपोज यो के भयो a भयो र यो b भयो डबल इन्टरसेप्ट मा भर्खर पढे थियौ हामी यस्तो थियो नि फिगर हाम्रो A B ओरिजिन O यो थियो A यो थियो B x इन्टरसेप्ट A र y इन्टरसेप्ट B यसमा x इन्टरसेप्ट बराबर कति हो P by cos अल्फा र y इन्टरसेप्ट बराबर B by P by sin अल्फा अब हामी के गर्दिम त्यही डबल इन्टरसेप्ट फर्ममा पुट गर्दिम putting the value of x intercept and y intercept in double so form equation के थियो भने x by x intercept कति भयो P by cos alpha plus y by b intercept भन्नु मतलब P by sin alpha बराबर 1 थियो
और x डिभाइडमा छ मल्टिपल गएपछि तलको माथि माथिको तल cos अल्फा बाई t प्लस y फेरि सेम यसमा डिभाइडमा छ तलको माथि sin अल्फा बाई p बराबर 1 और x into cos अल्फा x cos अल्फा प्लस y into sin अल्फा y sin अल्फा बाई p इक्वल टू 1 और x cos अल्फा प्लस y sin अल्फा p into 1 p हाम्रो परपेंडिकुलर फर्मको इक्वेसन यति आयो। यसलाई हामी याद गर्नुपर्ने छ। र अब बच्यो हाम्रो लास्ट 5 नम्बर मेन फर्मुला निकाल्नु छ एंगल बिट्विन टू लाइन। एंगल बिट्विन टू लाइन्स सपोज हामी फिगरको माध्यमबाट जाउँ x y x भयो y भयो। अब यसो हामी के गर्छौं भने दुईवटा लाइनलाई क्रस गराउँछौं। अब यो दुवै लाइनले बनाएको यसलाई हामी के गर्ने भने L1 यो लाइन भयो L2 लाइनको स्लोप भइहाल्छ M2 L1 को भइहाल्छ स्लोप M1। अब हाम्रो के हुन्छ भने स्लोप जहिले पनि एउटै डाइरेक्सनमा हुन्छ। यदि यो स्लोप लिन्छौ भने L2 को स्लोप यो लिन्छौ भने L1 को स्लोप जहिले पनि यसैको साइडमा, यदि राइटमा लिन्छौ भने त्यसको पनि राइटमा, यदि लेफ्टमा लिन्छौ भने यसको पनि लेफ्टमै। तर यहाँ सपोज लेट गरौँ स्लोप अफ L1 θ1 यो बीचमा कटेको एंगल हो, यसलाई निकाल्नु छ र L2 को भइहाल्छ θ2। अब हेरौँ प्रोपर्टी अफ ट्रायंगल हामीसँग के थियो भने यदि कुनै बाहिरको एंगल कुनै पनि एंगल बाहिर छ भने त्यो के हुन्छ भित्रको दुईवटा अपोजिट एंगलको समसँग बराबर हुन्छ। यो θ1 θ2 मध्ये के भइहाल्छ θ इक्वल टु θ1 प्लस θ2। यो त हामी पढेका छौं एक्सटेरियर एंगल अफ ट्रायंगल इज इक्वल टु सम अफ अपोजिट अफ टु इंटेरियर एंगल। अब यहाँ हामी के गर्न पायौं भने θ1 बराबर θ प्लस θ2 गर्न पायौं। लेखिदिन्छु एक्सटेरियर एंगल of a triangle is equal to sum of opposite of two interior angle। यो भन्नुको मतलब बाहिरको एउटा एंगल भित्रको दुईवटा उल्टो एंगलको जोडसँग बराबर हुन्छ। यति भयो। अब यहाँबाट हामी θ निकाल्दियौं और θ बराबर θ2 प्लस छ यतापछि माइनस θ1 माइनस θ2। अब के गरौँ दुवै साइडमा हामी 10 हाल्दियौं टेकिङ 10 on both side। ओके भइहाल्छ 10 θ बराबर 10 θ1 माइनस θ2। अब 10a माइनस 10b को फर्मुला हामीले थाहा छ 10a माइनस b भन्नुको मतलब 10a माइनस 10b a को ठाउँमा θ1 10b को ठाउँमा θ2 बाई 1 प्लस 10a into 10b 10a into 10b। अब हेरौँ हामी 10a भन्नुको मतलब कति भयो 10 θ1 भन्नुको मतलब स्लोप कति भयो लाइन 1 has slope 10 θ बराबर M1 सेम टेस्टी। लाइन 2 has slope 10 θ 2 बराबर M2। यदि हामी लेख्न पायौं θ1 को ठाउँमा के गरौँ हामी M1 माइनस θ2 को ठाउँमा M2 बाई 1 प्लस θ1 M1 into M2। यति आयो हाम्रो यो एंगल बन्यो। अनि यो लाइनले बीच यो लाइनले बनाएको दुईवटा एंगल छ यो एंगल बराबर नै भयो भने यो निकाल्नु परेन। अब हेरौँ यो एंगल र यो एंगल पनि बनाएको छ यो लाइनले एउटा त यो एंगल बनाइदिएर अर्को यो बनाइदियो। अब हेरौँ त यो कति भयो स्ट्रेट एंगल बनिरहेछ θ भन्नुको मतलब यो कति भयो 180 माइनस
थीटा गर्न पायौं यदि यो थीटा छ भने यो एंगल कति हुनु पर्छ 180 माइनस थीटा अब हेरौं यसलाई पनि के गरौँ हामी tan 180 माइनस थीटा बराबर कति भइहाल्छ भने tan 180 माइनस थीटा माइनस tan थीटा किनकि सेकेन्ड क्वाड्रेंट छ यदि क्वाड्रेंट इभेन छ भने नो चेन्ज तर सेकेन्ड क्वाड्रेंट मा के हुन्छ साइन र कोसेक मात्र पोजिटिभ बाकी अल नेगेटिभ त्यसैले हामी के गर्यौ नेगेटिभ अनि माइनस को माइनस tan थीटा को भ्यालु हामीसँग कति आछ भने यहाँ हेरौं m1 माइनस m2 बाइ 1 प्लस m1 m2 देयरफोर हामी के लेख्न पायौं भने tan थीटा बराबर प्लस एउटा पोजिटिभ आछ एउटा नेगेटिभ आछ m1 माइनस m2 बाइ 1 प्लस m1 इन्टु m2 अब यसैमा हामी कन्डिसन हेरौं सपोज यसैमा हेरौं यदि यो दुवै लाइन प्यारलल छ भने के हुन्छ हामी के गरौं दुवै लाइन प्यारलल गर्दियौं यो भयो थीटा 1 यो भयो थीटा 2 m1 र m2 प्यारलल मा के हुन्छ भने दुवै एंगलले बनाएको एंगल के हुन्छ 0 हुन्छ जहिले पनि 0 हुन्छ तर यसमा हेरौं थीटा 1 बराबर थीटा 2 भइरहेको छ कुन एंगल हो यो हाम्रो करेस्पोन्डिङ एंगल एउटा बाहिरी एंगल र एउटा भित्री एंगल बिट्विन प्यारलल लाइन भने के भइहाल्छ भने tan थीटा 1 बराबर tan थीटा 2 भइहाल्छ अब हेरौं tan थीटा 1 भन्नुको मतलब m1 बराबर m2 tai अर्को मेथड मा हेरौं हामी अर्को तरिकाले हेरौं प्यारलल लाइन को एंगल बीचको कति हुन्छ भने 0 हुन्छ tan 0 डिग्री बराबर m1 माइनस m2 बाइ 1 प्लस m1 इन्टु m2 tan 0 भन्नुको मतलब 0 इक्वल टु m1 माइनस m2 बाइ 1 प्लस m1 m2 अब यो तल छ यता डिवाइड मल्टिपल गर्छ और 0 बराबर m1 माइनस m2 और माइनस छ यता आएपछि प्लस देयरफोर m1 इक्वल टु m2 हाम्रो दुवै तरिकाले हामी सेटिस्फाई गरे यदि कन्डिसन प्यारलल छ के छ भने फर प्यारलल कन्डिसन यदि दुवैलाई प्यारलल छ भने के हुन्छ m1 बराबर m2 हुन्छ स्लोप लाइन 1 को स्लोप लाइन 2 को स्लोप के हुन्छ बराबर हुन्छ तर त्यही हामी अब हेरौं परपेंडिकुलर को लागि फर परपेंडिकुलर कन्डिसन परपेंडिकुलर कन्डिसन में के हुन्छ भने दुवै लाइनले कति बनाउँछ 90 डिग्री बनाउँछ यो तारो थीटा 1 छ यो थीटा 2 छ अनि यसको बीचको एंगल कति हुन्छ जहिले पनि परपेंडिकुलर मा 90 डिग्री व हेरौं यसैको आधारबाट हामी tan 90 डिग्री बराबर m1 माइनस m2 बाइ 1 प्लस m1 m2 अब tan 90 डिग्री भन्नुको मतलब इन्फिनिटी हामीले यति थाहा हुनु पर्छ 0 अपन समथिङ 0 अपन 2 गर्दियौं भने 0 नै हुन्छ तर समथिङ अपन 0 के हुन्छ भने इन्फिनिटी सेम यस्तै इन्फिनिटी अपन समथिङ इन्फिनिटी नै हुन्छ तर समथिङ अपन इन्फिनिटी कति हुन्छ भने 0 भइहाल्छ यति हामीले यो थाहा हुनु पर्छ ठीक छ tan 90 डिग्री इन्फिनिटी भयो m1 माइनस m2 बाइ 1 प्लस m1 m2 और तल छ माथि आउँछ 1 प्लस m1 m2 बराबर m1 माइनस m2 माथि छ यता आएर डिवाइड गर्छ इन्फिनिटी और हामी के पढ्यौं समथिङ अपन इन्फिनिटी भन्नुको मतलब 0 अब समथिङ अपन इन्फिनिटी भन्नुको मतलब 0 1 प्लस m1 m2 बराबर 0 और m1 इन्टु m2 बराबर कति भइहाल्छ प्लस 1 छ यता आएपछि माइनस 1 यो कन्डिसन हामीले याद गर्नु पर्छ प्यारलल को लागि m1 m2 बराबर र परपेंडिकुलर को लागि m1 इन्टु m2 बराबर -1